नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हामी ट्रिगोनोमेट्री क्लास 10 अंतर्गत ट्रिगोनोमेट्रिक रेशियो अफ मल्टिपल एंगल्स को एक्सरसाइज गर्दैछौँ। आजको यो एपिसोड पनि हिजैको कन्टिन्युटी हो र आज पनि तपाईहरुलाई मैले केही क्वेशन्सहरु गरेर देखाउने छु। हेर्नु होला, यो सबै क्वेशन्सहरु चाहिँ लङ क्वेशनसँग रिलेटेड छ। यो क्वेशन्सलाई चाहिँ मैले दुईवटा मेथड्सहरुले गरेर देखाउने छु। हजुरहरुले कुनै एउटा सजिलो लागेको मेथड्स अपनाउन सक्नुहुन्छ। मेथड फर्स्ट, LHS √3 by sin 20 degree minus 1 by cos 20 degree। यसमा चाहिँ LCM लिदिनुस्। √3 cos 20 degree minus sin 20 degree। अब डिवाइडिङ न्युमिनेटर्स एन्ड डिनोमिनेटर्स बोथ साइड बाई 2 ले गर्दिनुस्। यसको के फाइदा हुन्छ म हजुरहरुलाई भन्छु। डिवाइड बाई 2 sin 20 degree cos 20 degree डिवाइड बाई 2। अब यो न्युमिनेटर्स को पार्टलाई चाहिँ डिनोमिनेटर सेपरेट गर्दिनुस्। sin 20 cos 20 यो 2 छँदैछ, यसलाई चाहिँ सेपरेट गर्दिनुस्। यो √3 by 2 cos 20 भयो, -1 by 2 sin 20 भयो। अब यो रेसिप्रोकल्स भएर 2 माथि गइहाल्यो है। अनि यो √3 by 2 भनेको sin 60 डिग्री। sin 60 डिग्री यही निकाल्नको लागि हामीले यसलाई डिवाइड गर्नु पर्यो। यो गरेपछि यो sin 60 डिग्री, यो cos 60 डिग्री हुन्छ। cos 20 डिग्री माइनस यो भनेको cos 60 डिग्री sin 20 डिग्री अपन sin 20 cos 20 डिग्री। अब फेरि न्युमिनेटर्स र डिनोमिनेटर्समा 2 ले मल्टिप्लाई गर्दिनुस्। अब इनसाइड द ब्रैकेट sin a cos b cos a sin b को फर्मुलामा छ। यो भनेको के भयो त sin a minus b भयो। अब यो 2 ले मल्टिप्लाई गरेको बोथ साइड 2 ले मल्टिप्लाई गरेको है। यसमा चाहिँ हामीले फर्मुला के कुरा युज गर्यौं त sin a cos b minus cos a sin b इक्वल टु sin a minus b भन्ने फर्मुला प्रयोग गर्यौं। a को ठाउँमा 60 डिग्री, b को ठाउँमा 20 डिग्री रहेको छ। त्यस्तै अब यो 2 जा 4 भयो। यो sin 20 minus 60 minus 20 40 डिग्री। अब यो भनेको 2 sin a cos a छ भने यो भनेको sin 2a sin 2a भन्ने फर्मुलामा गयो। यसमा चाहिँ हामीले के फर्मुला प्रयोग गर्यौं त sin 2a इक्वल टु 2 sin a cos a भन्ने फर्मुला प्रयोग गर्यौं। अब यो 4 sin 40 डिग्री, यो sin 40 डिग्री क्यान्सल भयो। 4 राइट हैंड साइड प्रुभड भयो। यो चाहिँ यसको फर्स्ट मेथड्स भयो। तपाईहरुलाई म यसको चाहिँ अर्को मेथड्स पनि देखाउँछु है त। मेथड सेकेंड, LHS √3 by
साइन 20 डिग्री अपन 1 अपन cos 20 डिग्री। अब √3 को भ्यालु राखिदिनुस्, यो भनेको tan 60 डिग्री हो। साइन 20 डिग्री माइनस 1 अपन cos 20 डिग्री। tan 60 भनेको साइन 60 अपन cos 60 हो। यो त डिनोमिनेटरमा छ, सँगै राखिदिनु भयो भने केही फरक परेन। माइनस 1 अपन cos 20 डिग्री। अब यसमा एलसीएम लिदिनुस्, cos 60 डिग्री साइन 20 डिग्री cos 20 डिग्री। अब एलसीएम लिँदा साइन 60 यसले मल्टिप्लाई गर्नु पर्यो है, यसले cos 20 र यसलाई त दुईटैले मल्टिप्लाई गर्नु पर्यो, cos 60 साइन 20 1 लाई। अब माथि साइन ए cos b माइनस cos ए साइन b युज गरेको फर्मुला आयो। यसमा चाहिँ नि के भयो त साइन ए माइनस बी के फर्मुला, यो भनेको भ्यालु 1/2 अनि साइन 20 cos 20। अब यो भनेको साइन 60 माइनस 20 भनेको साइन 40 डिग्री, 2 रेसिप्रोकल्स माथि गइहाल्यो है, अनि यहाँ रह्यो साइन 20 डिग्री cos 20 डिग्री। अब बोथ साइड न्युमिनेटर्स र डिनोमिनेटर्स बोथ साइड 2 ले मल्टिप्लाई गरिदिउँ। माथि 4 न्युमिनेटर्समा 4 साइन 40 डिग्री भयो। यो भनेको फेरि फर्मुलामा गयो 2 साइन ए cos ए भनेको साइन 2a भयो है। 4 साइन 40 डिग्री अपन साइन 2 2 जा 2 × 20 40 डिग्री नै भयो। यो रह्यो क्यान्सल इक्वल्स टु 4 राइट ह्यान्ड साइड। यो अर्को मेथडले यसरी पनि गर्न सकिन्छ। अब चाहिँ मैले दुईवटा क्वेसन्सहरू सेलेक्सन गरेँ। पहिला मैले यसलाई गर्नेछु एलएचएस cos स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा cos 2 बीटा। अब राइट ह्यान्ड साइडमा cos 2 बीटा चाहिँदैन, यसलाई पहिला चलाइदिहालौँ। यो भनेको 1 माइनस 2 साइन स्क्वायर बीटा, यो cos 2 बीटाको फर्मुला मात्र राखेको। ब्राकेट ओपन गरौँ, यसले इन्टु 2 साइन स्क्वायर थीटा साइन स्क्वायर बीटा। अब यो भनेको 1 भयो। cos स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा भनेको 1 माइनस, अब राइट ह्यान्ड साइडमा हेर्नु पर्यो हामीलाई साइन स्क्वायर बीटा चाहिएको छ भनेपछि यसलाई चलाउनु पर्छ हामीले। 2 साइन स्क्वायर रिमेनिङ्स लेखौँ एकपटक। अब 1 माइनस 2 साइन स्क्वायर थीटा भनेको 1 माइनस cos 2 थीटा हो। यसलाई यसको फर्मुला मात्रै हो यो। अब ब्राकेट ओपन गरौँ, माइनस 1 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो साइन स्क्वायर बीटा माइनस माइनस प्लस साइन स्क्वायर बीटा cos 2 थीटा। यसले ब्राकेट मात्रै ओपन गरेको, यो माइनस सहित है, त्यसैले माइनस इन्टु प्लस माइनस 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 प्लस। यसले 1 लाई मल्टिप्लाई गरे यो भयो, अनि यो दुईटाको प्रोडक्ट। अब 1 माइनस साइन स्क्वायर बीटा भनेको cos स्क्वायर बीटा प्लस साइन स्क्वायर बीटा cos 2 थीटा इक्वल्स टु राइट ह्यान्ड साइड आइहाल्यो। सेकेन्ड क्वेसन रहेको छ यो। यसको चाहिँ हामीले लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडबाट आरएचएस गर्नेछौँ।
साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी अपन साइन ए कॉस ए माइनस साइन बी कॉस बी इज इक्वल्स टू यसमा चाहिँ अब न्युमिनेटर्स डिनोमिनेटर्समा 2 ले मल्टिप्लाई गरिदिउँ 2 ले दुईटैलाई मल्टिप्लाई हुने भइहाल्यो है अपन 2 यो गर्दाखेरि चाहिँ यहाँ फर्मुलामा यो ठ्याक्क जान्छ 2 sin a cos a 2 sin b cos b है यो न्युमिनेटर्समा नि फर्मुलामा गयो सजिलो भयो अब यो 2 sin स्क्वायर a भनेको त 1 माइनस cos 2a माइनस यो भनेको 1 माइनस cos 2b यो भनेको sin 2a अनि यो भनेको चाहिँ sin 2b यो यसरी फर्मुलामा गयो है अब यसले ब्राकेट ओपन गरौँ 1 माइनस cos 2a माइनस 1 प्लस cos 2b माइनस माइनस प्लस भयो cos 2b sin 2a माइनस sin 2b अब यो र यो क्यान्सल भयो यसलाई एरेन्ज गरौँ यो प्लस पार्टलाई अगाडि राखौँ cos 2a माइनस cos 2 b माइनस cos 2a अपन sin 2a माइनस sin 2b अब यसलाई ठ्याक्क cos d माइनस cos c को फर्ममा छ यसलाई फर्मुलामा खोलौँ फर्मुला के छ त 2 sin c भनेको 2a प्लस d भनेको 2b बाई 2 अनि sin c भनेको 2a माइनस d भनेको 2b बाई 2 यो फर्मुला लगायौँ यहाँ तल चाहिँ sin a माइनस sin b छ यो भनेको 2 cos a c प्लस d बाई 2 अनि sin c माइनस d बाई 2 यो र यो त सेम क्यान्सल भयो 2 2 पनि क्यान्सल भयो sin 2 कमन लिनुस् a प्लस b बाई 2 डिनोमिनेटरमा पनि cos 2 कमन लिनुस् a प्लस b बाई 2 2 2 क्यान्सल भयो यसरी अनि रिमेनिङ चाहिँ sin a प्लस b अपन cos a प्लस b इज इक्वल्स टू tan a प्लस b इक्वल्स टू राइट ह्यान्ड साइड सरी लेफ्ट ह्यान्ड साइड हामीले त्यो राइट ह्यान्ड साइडबाट सुरु गरेका थियौँ प्रुभड यसरी अब यो पनि हामी लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ एलएचएस 1 अपन tan 3a माइनस tan a माइनस 1 अपन cot 3a माइनस cot a अब राइट ह्यान्ड साइडमा कट छ भनेपछि यो टेनलाई पनि कटमा चेन्ज गरिदिउँ सुरुमा टेन भनेको 1 अपन कट यसको डिनोमिनेटरमै एलसीएम लिदिउँ सिम्पल एलसीएम मात्रै हो अब यो रेसिप्रोकल्स भएर cot 3a cot a उल्टिने भयो अब यसको डिनोमिनेटर र यसको डिनोमिनेटर मिल्दैन यसको
3a अगाडि छ यहाँ पछाडि छ भनेपछि यहाँ माइनस कमन लिदिने, त्यो माइनसले यो माइनसलाई प्लस बनाउने भयो अनि यो के हुने भयो त एक्सचेन्ज हुने भयो। कट a माइनस कट 3a हामीले यस्तो अल्जेब्रामा पनि गर्छौं। जस्तै b माइनस a छ भने यसलाई माइनस a प्लस b पनि लेख्न सक्छौं। त्यसपछि माइनस कमन लिदिएपछि यो के हुन्छ त a माइनस b हुन्छ भनेपछि डाइरेक्ट के हुने भयो त माइनस कमन लिदियो भने यो एक्सचेन्ज हुने भयो। हामीले त्यही गर्यौं अनि आएको माइनसले यो माइनसलाई मल्टिप्लाई गरेर प्लस लेख्यौं। त्यस्तै अब डिनोमिनेटर सेम भएपछि एलसीएम सजिलो भइहाल्यो। अब यो ठ्याक्कै फर्मुलामा गयो। कट a माइनस b भनेको कट a कट b प्लस 1 अपन कट b माइनस कट a हो। यो भनेको त के हो त फर्मुला कट a माइनस b, a को ठाउँमा 3a छ, b को ठाउँमा a छ। कट a कट b प्लस 1 अपन कट b माइनस कट a। यो भनेको के भयो त अब कट 2a इक्वल टु राइट ह्यान्ड साइड प्रुभड। अब हामी यो दुईवटा क्वेशन्सहरु गर्ने छौं। जुन पहिलो क्वेशन रहेको छ LHS इक्वल टु 4 cos क्यूब 10 प्लस sin क्यूब 20 डिग्री। अब यसलाई ब्राकेट ओपन गरौं। 4 cos क्यूब 10 डिग्री 4 sin क्यूब 20 डिग्री। अब हामीले एउटा फर्मुला रहेको छ जुन sin 3 थीटा भनेको sin 3 थीटा भनेको 3 sin थीटा माइनस 4 sin क्यूब थीटा। अब यसैले एरेन्ज गर्दाखेरि हामीले यसमा राख्न सक्छौं। जस्तै यसलाई अगाडि लेफ्ट ह्यान्ड साइडमा लैजाउँ। 4 sin क्यूब थीटा इक्वल्स टु 3 sin थीटा माइनस sin 3 थीटा। यसको एप्लिकेसन यसमा गरौँ। अनि अर्को छ cos 3 थीटा भनेको 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हुन्छ। यसैको उल्टो है, यो फर्मुला सम्झिन सजिलो हुन्छ। एउटा सम्झेपछि अर्को सम्झिन सकिन्छ। यसैलाई पनि एरेन्ज गरौँ। cos 3 थीटा माइनस 3 cos थीटा, यसलाई राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडमा लगेको प्लस भयो इक्वल्स टु 4 cos क्यूब थीटा। यसको एप्लिकेसन हामी यसमा गर्छौं। फर्स्टमा थीटाको ठाउँमा 10 डिग्री छ, अब त्यही लेखौं। भनेपछि यो के भयो त यो भनेको cos 3 टाइम्स 10 डिग्री प्लस 3 cos 10 डिग्री प्लस अब यसको एप्लिकेसन यसमा रहेको छ 3 sin थीटाको ठाउँमा यहाँ 20 छ 20 डिग्री अनि माइनस sin 3 टाइम्स 20 डिग्री। अब यो cos 30 डिग्री प्लस यसमा त 3 कमन लिदिनुस् 3 cos 10 डिग्री प्लस sin 20 डिग्री। यो 3 इन्टु 20 60 डिग्री भयो sin 60 डिग्री। cos 30 डिग्री भनेको 1 बाई cos 30 डिग्री √3 बाई 2 प्लस 3 टाइम्स cos 10 डिग्री sin 20 डिग्री माइनस sin 60 भनेको नि √3 बाई 2। यो र यो क्यान्सल भयो। रिमेनिङ 3 टाइम्स cos 10 डिग्री sin 20 डिग्री राइट ह्यान्ड साइड प्रुभ भयो। अब हामीले चाहिँ यो फर्मुलालाई पनि एरेन्ज गरेर एप्लाई गर्नुपर्ने हुन सक्दो रहेछ। यो गर्यो भने प्रब्लम छोटो हुन्छ। अब यो क्वेशन रहेको छ, यसको पनि लेफ्ट ह्यान्ड साइड लियौं। 10 पाई रेडियन बाई 4a प्लस 10 पाई रेडियन बाई 4 माइनस a
पाई रेडियन भनेको 180 डिग्री हो। 180 डिग्री डिवाइड बाई 4 भनेको 45 डिग्री। 45 डिग्री लेखिदिनु भयो भने हुन्छ यसरी। अब यसलाई फर्मुलामा खोलिदिनुस्। tan a प्लस b भनेको tan a भनेको ठाउँमा 45 डिग्री छ प्लस tan b भनेको ठाउँमा a अपन 1 माइनस tan a tan b। यो फर्मुलामा ओपन गरिदिनुस्। यसलाई पनि tan a माइनस b मा खोलिदिनुस्। tan a माइनस tan b अपन 1 प्लस tan a अनि tan b भनेको त a भयो है। tan a भनेको 45, b भनेको a। अब भ्यालु राख्नुस्। tan 45 भनेको त 1 प्लस tan a 1 माइनस यो पनि 1 भयो, यसमा पनि tan a मात्रै रिमेनिङ्स भयो। यो पनि सेम 1 माइनस tan a अपन 1 प्लस tan a। अब एलसीएम लिदिउँ। एलसीएम लिँदा 1 माइनस tan a 1 प्लस tan a यो मल्टिप्लाई हुने भयो, सेम भएको कारणले होल स्क्वायर हुने भयो। होल स्क्वायर 1 माइनस tan a को होल स्क्वायर इज इक्वल्स टू यसलाई फर्मुलामा खोलिदिउँ। a प्लस b होल स्क्वायर फर्ममा छ a प्लस b, त्यसैले a स्क्वायर प्लस 2ab भनेको tan a प्लस b स्क्वायर भनेको tan स्क्वायर a प्लस यो पनि a माइनस b होल स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको tan स्क्वायर a। अब डिनोमिनेटरमा a माइनस b a प्लस b को फर्ममा छ, यसलाई चाहिँ a स्क्वायर माइनस b स्क्वायर। अब यो पार्ट र यो पार्ट प्लस र माइनस छ, क्यान्सल गरिदिउँ। अब रिमेनिङ पार्ट्सहरू के बाँकी भयो त माथि न्युमिनेटर्समा भन्दा 1 स्क्वायर भनेको 1 नै भयो, 1 अनि 1 2 भयो प्लस tan स्क्वायर गर्दा 2 tan स्क्वायर a अपन 1 माइनस tan स्क्वायर a छ। अब हामीले राइट ह्यान्ड साइड सेक अब भनेपछि यसमा पहिला 2 कमन लिदिउँ। 1 प्लस tan स्क्वायर a अपन 1 माइनस tan स्क्वायर a, यसलाई रेसिप्रोकल्स गरेर तर लिएर आउँ। 1 माइनस tan स्क्वायर a अपन 1 प्लस tan स्क्वायर a। यो कसरी भएको भन्दा यहाँ इक्वल टु साइन भयो 1 अपन x बाई y छ हामीले के लेख्न सक्छौँ त y बाई x लेख्न सक्छौँ नि त, त्यसैको अपोजिट योबाट यसमा गएको है। अब यो भनेको त 1 माइनस tan स्क्वायर अपन 1 प्लस tan स्क्वायर भनेको त फर्मुला के हो त cos 2a हो। अब यो भनेको त 1 अपन cos 2a भनेको के भयो त sec 2a इक्वल टु RHS प्रुभड। अब 15 नम्बरमा मैले हजुरहरूलाई यो क्वेसन सेलेक्सन गरेँ। यसको सोलुसन हेरौँ। LHS इक्वल टु cos 4 थीटा अपन sin 4 थीटा प्लस 1 अपन sin 2 थीटा। अब यसलाई कट र लाई कसेक बनाएर त्यस्तो फर्मुलामा ओपन गर्न गाह्रो हुन्छ, त्यसैले पहिला त यसलाई एलसीएम नै लिदिनु उत्तम हुन्छ। एलसीएम लिनुभन्दा अगाडि यसलाई ब्रेक गर्नु पर्यो। cos 4 थीटा यो भनेको त 2, यसलाई एक स्टेप यसरी पनि थप्न सकिन्छ। 2 थीटा 2 2 जा 4 हो नि त, भनेपछि sin 2 थीटा भयो। योसँग मिल्न जान्छ र एलसीएम गर्नुभन्दा अगाडि त फ्याक्टर गरेको जस्तै यसलाई पनि फर्मुलामा पहिला लिएर जाउँ। यो भनेको के भयो त 2 sin थीटा cos थीटा, थीटा भनेको ठाउँमा 2 थीटा रहेको छ, त्यति मात्रै फरक छ। अब बल्ल हामी एलसीएम लिन्छौँ। अब यसको एलसीएम यही भयो, यो त यसमै छ, त्यसकारणले 2 sin 2 थीटा cos 2 थीटा भयो।
यसलाई त केहीले नि मल्टिप्लाई गर्नु परेन किनभने यो र यो सेम छ। अब यसमा चाहिँ यो मात्रै छ, यो र यो छैन भनेपछि यो मल्टिप्लाई गर्नु पर्यो। 2 cos 2 थीटा भयो। अबको काम भनेको हामीले यसलाई पनि प्रयोग गर्छौं। cos 2 थीटा प्लस 2 cos 2 थीटा, किनकि यसमा पनि cos 2 थीटा आयो, त्यसकारणले हामीले त्यसलाई प्रयोग गर्छौं। अब यहाँ cos 2 थीटा आइसकेपछि हामीले यसलाई इन टर्म्स अफ cos मै खोल्छौं। cos मा खोल्दाखेरि फर्मुला रहेको छ 2 cos स्क्वायर थीटा भनेको ठाउँमा 2 थीटा छ अनि -1। cos 2 थीटा को फर्मुला 2 cos स्क्वायर थीटा -1 हामीले धेरैचोटि प्रयोग गर्यौं। 2 cos 2 थीटा अपन 2 sin 2 थीटा cos 2 थीटा। अब यसलाई र यसलाई एरेन्ज गरौं। 2 cos स्क्वायर 2 थीटा प्लस 2 cos 2 थीटा -1, 2 sin 2 थीटा cos 2 थीटा। अब डिनोमिनेटर पहिला त यसमा कमन लियौं, यसमा मात्रै है। 2 cos 2 थीटा भनेको अब cos 2 थीटा प्लस 1 रिमेनिङ्स भयो -1 अपन 2 sin 2 थीटा cos 2 थीटा। अब हामी यसमा डिनोमिनेटर सेपरेट गर्छौं। 2 cos 2 थीटा यसलाई एरेन्ज गरौं। 1 प्लस cos 2 थीटा अपन 2 sin 2 थीटा cos 2 थीटा 1 अपन 2 sin 2 थीटा cos 2 थीटा। डिनोमिनेटर सेपरेट गर्यौं। यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो। यो 1 प्लस cos 2 थीटा भनेको त 2 cos स्क्वायर थीटा भयो अनि sin 2 थीटा भनेको फेरि 2 sin थीटा cos थीटा। यो फर्मुला मात्रै भयो। 1 अपन यो भनेको त 2 sin थीटा cos थीटा जस्तो भयो, त्यसैले यो भनेको त sin 2 थीटा, थीटाको ठाउँमा 2 थीटा रहेको छ। अब यसमा पनि 2 क्यान्सल, स्क्वायर र cos क्यान्सल, cos थीटा बाई sin थीटा बाँकी भयो। यो भनेको त cot थीटा भयो माइनस यो भनेको के भयो त 2 2 जा 4 sin 4 थीटा इक्वल्स टु cot थीटा माइनस 1 अपन sin 4 थीटा भनेको त cosec 4 थीटा इक्वल्स टु RHS प्रुभड। 3 नम्बरमा यो सेलेक्सन गर्ने। यसको राइट ह्यान्ड साइड हेर्दाखेरि रुट देखेर अप्ठ्यारो जस्तो देखिए पनि यो खासमा अप्ठ्यारो हुँदैन। यसको चाहिँ हामी राइट ह्यान्ड साइडबाट गर्नुपर्छ। 2 प्लस रुट 2 प्लस रुट 2 प्लस 2 cos 8 5 2 प्लस 2 प्लस अब यसमा चाहिँ 2 कमन लिदियौं। 1 प्लस cos 8 भनेको त 2 टाइम्स 4 हो नि त 4 5। यसरी यसलाई ब्रेक गरिदिउँ, अलि सजिलो देखिएला। यो डाइरेक्ट लेख्नु भए पनि हुन्छ है। 2 2 2 अब 1 प्लस cos 2 थीटा भनेको त 2 cos स्क्वायर थीटा। यो त हामीले अघि पनि युज गर्यौं फर्मुला। 2 प्लस यो भनेको त 4 cos स्क्वायर 4 5 भयो। अब फेरि त्यही कुरा रिपिट गर्दै जाने हो। 2 प्लस यो भनेको त फेरि स्क्वायर रुट 2 भयो अनि cos 4 5 भयो। अब यसमा पनि फेरि 2 कमन आयो। 1 प्लस cos 4 5 भयो।
यसलाई पनि एरेन्ज गरिदिनुस्। यो भनेको 2 2 5 हो। यो भनेको 1 प्लस cos 2 थीटा जस्तो भयो है। cos 2 थीटा जस्तो यो भनेको पनि 2 cos स्क्वायर थीटा, थीटाको ठाउँमा 2 फाइ छ। यो भनेको पनि फेरि 4 2 टू जा 4 cos स्क्वायर 2 फाइ भयो। यो पनि स्क्वायर रुट्सहरू निकाल्दिने, यहाँ रुट हटाएको जस्तै 4 2 भएको जस्तै यसमा पनि 4 2 हुने भयो, अनि स्क्वायर हट्ने भयो रुट हट्दा। त्यस्तै फेरि यसमा पनि कमन लिदिनुस् 1 प्लस cos 2 फाइ, अनि यो भनेको त फेरि 2 cos स्क्वायर फाइ भयो। यो भनेको 2 टू जा 4 cos स्क्वायर फाइ भयो। यसको पनि रुट हटाइदिनु, 4 को स्क्वायर रुट 2, यो स्क्वायर हट्यो, cos फाइ लेफ्ट ह्यान्ड साइड आइहाल्यो। यसमा पनि LHS आयो, प्रुभड। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि हामीले यो अन्तिम क्वेसन सेलेक्सन गऱ्यौँ। यो अलिकति अप्ठ्यारो जस्तो देखिन्छ, तर पनि हेरौँ। LHS बाट LHS cos क्यूब A cos 3A प्लस sin क्यूब A sin 3A। अब यसको फर्मुला राखिदिउँ। cos क्यूब A यो भनेको 4 cos क्यूब A माइनस 3 cos A प्लस sin क्यूब A। यसलाई फर्मुलामा ओपन गरौँ। 3 sin A माइनस 4 sin क्यूब A फर्मुलामा ओपन गऱ्यौँ। अब ब्राकेट ओपन गरौँ। 4 cos 6A माइनस 3 cos 4A ब्राकेट ओपन गऱ्यौँ है। यसले यसलाई मल्टिप्लाई गऱ्यौँ, यसले यसलाई मल्टिप्लाई गऱ्यौँ। फेरि यसलाई नि गर्नु पर्यो। 3 sin टू द पावर 4A माइनस 4 sin टू द पावर 6A। अब एरेन्ज गरौँ। पावर 6 भएकोलाई एक ठाउँमा, 4 पनि कमन लिदिउँ। 6A माइनस sin पावर 6A। यसमा पनि 3 कमन लिदिउँ। cos 4A माइनस sin 4A। अब यसलाई फर्मुलामा ओपन गर्नु पर्यो। यो भनेको cos स्क्वायर A को स्क्वायर, पहिला फर्ममा लेखौँ, स्क्वायर को क्यूब माइनस sin स्क्वायर A को क्यूब माइनस 3, यो भनेको cos स्क्वायर A को स्क्वायर माइनस sin स्क्वायर A को स्क्वायर 4 टाइम्स, यो भनेको A क्यूब माइनस B क्यूब जस्तो भयो। यसलाई फर्मुलामा ओपन गरौँ। A माइनस B, A यो भयो, B यो भयो है। A ले cos स्क्वायर, B ले sin स्क्वायर रिप्रेजेन्ट गरेछ। A माइनस B, अनि A स्क्वायर भनेको cos स्क्वायर को पनि स्क्वायर भयो, प्लस AB भन्यो भने cos स्क्वायर A sin स्क्वायर A प्लस B स्क्वायर भन्यो भने sin स्क्वायर A को होल स्क्वायर भयो। अब माइनस 3, यो A स्क्वायर माइनस B स्क्वायर फर्ममा छ। यसलाई पनि खोलौँ। A माइनस B है। A भनेको cos स्क्वायर, B भनेको sin स्क्वायर यसमा पनि, अनि A प्लस B cos स्क्वायर प्लस sin स्क्वायर। अब यो भनेको त cos 2A फर्मुलै भयो। अब यसलाई पनि पहिला एक ठाउँमा राखौँ। cos स्क्वायर A होल स्क्वायर प्लस sin स्क्वायर A होल स्क्वायर प्लस cos स्क्वायर A sin स्क्वायर A जस्ट एरेन्ज मात्रै गरेको, माइनस 2, यो भनेको पनि cos 2A, यो भनेको त 1 भइहाल्यो।
इज इक्वल्स टू 4 cos 2a यो पनि फेरि के भयो त a स्क्वायर प्लस b स्क्वायर को फर्मुला आयो त्यसैले a प्लस b को होल स्क्वायर माइनस 2ab a भनेको cos स्क्वायर a b भनेको sin स्क्वायर a प्लस यो त यही भयो cos स्क्वायर a sin स्क्वायर a माइनस 2 cos 2a इज इक्वल्स टू 4 cos 2a अनि यो भनेको फेरि 1 भयो 1 स्क्वायर है अनि अब यो दुईटा त लाइक टर्म्स भयो भनेपछि यहाँ 2 माइनस भएपछि माइनस cos स्क्वायर a sin स्क्वायर a माइनस 2 cos 2a इज इक्वल्स टू 4 टाइम्स cos 2a 1 माइनस अब यसमा पनि स्क्वायर फर्ममा भएको कारणले गर्दा 4/4 राखौं अनि यो भनेको 2 स्क्वायर हुन्छ साइनलाई पनि अगाडि राखौं sin स्क्वायर a cos स्क्वायर a माइनस 2 cos 2a इज इक्वल्स टू 4 cos 2a 1 माइनस अब यो भनेको चाहिँ 2 sin a cos a को होल स्क्वायर भयो 2 स्क्वायर भनेको 4 भयो अनि sin स्क्वायर cos स्क्वायर छ भने प्रोडक्टमा भएपछि त पावर कमन आइहाल्यो डिनोमिनेटरको 4 बाँकी नै छ माइनस 2 cos 2a हामीलाई cos 3 क्यूब 3a चाहिएछ हेर्दै जाउँ अब 4 cos 2a 1 माइनस यो भनेको sin स्क्वायर 2a भयो यो पनि यो भनेको 2 sin a cos a भनेको sin 2a भयो स्क्वायर को स्क्वायर बाई 4 माइनस 2 cos 2a अब हामीलाई त साइन त चाहिँदैन cos चाहिन्छ त्यसकारणले यसलाई पनि फेरि पहिला त एलसीएम लिदिए पनि हुन्छ एलसीएम लिदियौं 4 माइनस sin स्क्वायर 2a अपन 4 माइनस 2 cos 2a यो 4 4 क्यान्सल भयो इज इक्वल्स टू cos 2a 4 माइनस sin स्क्वायर भनेको 1 माइनस cos स्क्वायर 2a sin स्क्वायर थीटा भनेको 1 माइनस cos स्क्वायर थीटा भन्यो थीटाको ठाउँमा 2a मात्रै छ अब यो 2 cos 2a 2 cos 2a मैले गल्ती गरेँ यहाँनिर 3 छ है मैले 3 लाई 2 लेख्न थालेछु सबै यो 3 अब cos 2a 4 माइनस ब्रैकेट ओपन करूं माइनस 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 प्लस cos स्क्वायर 2a माइनस 3 cos 2a इज इक्वल्स टू cos 2a यो भनेको 3 प्लस cos स्क्वायर 2a माइनस 3 cos 2a यसले ब्रैकेट ओपन गरौं 3 cos 2a प्लस मल्टिप्लाई गरौं cos क्यूब 2a माइनस 3 cos 2a यो र यो क्यान्सल भयो रिमेनिङ चाहिँ के भयो त cos क्यूब 2a हामीले राइट ह्यान्ड साइड गेन गर्यौं इक्वल टु RHS प्रुभड Thank you.